लव लग डर आया सो हाम्रो सरको घर आइपुगेछु सर हुन्न भन्दा चाहिँ हामी अलिक निजा गरिरहेको थियौँ सरको गेटअप त कडा छ सर के गर्दै हुन्छ हाम्रो भिडियो चाहिँ हेर्नु छ कि पुरा यो चाहिँ यस्तो एकदम जङ्गल सफारी यो चाहिँ अब हाम्रो होइन किङ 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 फिसरिज के पो अरे ठाउँ ठाउँको नाम है टिएक्स हो ल सो यो खोला चाहिँ हामी सानो हुँदाखेरिको खोला हो फेरि झरना हो है जस्तै गहिरो छ है दाजुभाइहरू पुरा देखा भाइ कहाँ कहाँको यो कटिन्छ एकचोटि यसो चुस्दैन कोही दात हेरिदिनु म यो दात त चकलेट भएको दात रहेछ तेरो गर्लफ्रेन्डहरू भन्नु रहेछ अनि त्यसलाई एक्सले फोन गर अस्ति ढल्दै हाम्रो सानो गाउँले गाउँले ब्लक बबाल छ यो सिन्जीमा कसो यो केटा पनि बबाल छ ल टाढा छ नि है उहाँसम्म पुग्नु भने अब यो भाइले पनि अब आफ्नो गन्तव्यतिर हिँड्न पुरै रुचाइरहेको छ यो भाइ त नि एक दिन चाहिँ म मुस्ताङतिर लाग्नु पऱ्यो स्माइल क्राउड स्माइल